मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमल सिन्हाले सत्तापक्षका सांसद रमेशजङ रायमाझीले प्रयोग गरेको उहाँको झड्केलो छोरो हो टोपबहादुर रायमाझी भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्। वैशाख 25 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रमेशजङ रायमाझीको शब्दप्रति नियमापत्ति जनाएका थिए। एमालेका तर्फबाट नियमापत्ति जनाइएसँगै अध्यक्ष तिमल सिन्हाले आफूले एक पटक सुनेर आजको बैठकमा निर्णय लिने बताएका थिए। सोही अनुसार आजको बैठकमा अध्यक्ष तिमल सिन्हाले सदस्य रायमाझीले प्रयोग गरेको शब्द राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को घको व्यवस्थासँग मेल नखाने भएकाले 2080 वैशाख 24 गतेको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन दिए। हिजो मिति 2080/1/25 गतेको बैठकमा प्रमुख प्रतिपक्षका माननीय सदस्य भैरव सुन्दर श्रेष्ठले उठाउनु भएको विषयमा सभाको ध्यान आकर्षण भएको छ। माननीय सदस्यले ध्यान आकर्षण गराउने सन्दर्भमा 2080/24 गतेको बैठकमा दलका नेताहरूले आफ्ना भनाइ राख्ने क्रममा माननीय रमेशजङ रायमाझीबाट प्रयोग भएको असंसदीय शब्द रेकर्डबाट हटाइयोस् भनी माग गर्नुभएकोले उहाँले बोल्दा प्रयोग गर्नुभएको उहाँको झट्केलो छोरो हो टोपबहादुर रायमाझी भन्ने वाक्यांश राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को घको व्यवस्थासँग मेल खाने नदेखिएकोले मिति 2080/24 गतेको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन गर्दछु। अध्यक्ष तिमल सिन्हाले सदस्यहरूले सभामा बोल्दा राष्ट्रिय सभाको हालसम्मको अभ्यासलाई समेत मध्यनजर गरी राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को व्यवस्था बमोजिम शिष्ट र मर्यादित शब्दहरू प्रयोग गर्न आग्रह गरे। त्यस्तै राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीप्रति भनेका शब्दहरू देशको माननीय हराएका कारण खोजी गरेको रूपमा लिन आग्रह गरेका छन्। मङ्गलबारको बैठकमा समय माग गर्दै स्पष्टीकरण दिने क्रममा आफूले वैशाख 24 गतेको बैठकमा बोल्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको झड्केलो छोरोको रूपमा भने पनि आफ्नै छोरो हो भनिदिएको भए झनै राम्रो हुने रहेछ भन्दै व्यङ्ग्य समेत गरे। मैले अस्ति बोल्ने क्रममा देशको माननीय हराएको र सरकारले चाहिँ माननीयलाई खोजिरहेको अनि फेरि बन्धु भएको कारणले पनि अलिक बढी धेरै चासो राखेको मैले र बन्धु हराएको विषयमा अलिक बढी चासो राख्नु मेरो स्वाभाविक पनि हो जस्तो लाग्छ। त्यस सिलसिलामा मैले यो आफ्नै सन्तान बनाउने उहाँले हिजो साथीहरू मान्ने साथीहरूले अब्जेक्सन जनाउनु भयो, मैले उहाँहरूको आफ्नै सन्तान हो झड्केलो होइन भनेकोमा झन् खुसी नै व्यक्त गर्छु। त्यसकारण पनि मैले चाहिँ एउटा माननीय देशलाई सूचना नदिकन काठमाडौँ आउँदै गरेको माननीय काठमाडौँ आउँदैन भनेर प्लेन चढ्न तयार भएको माननीय न देशभित्र न देश बाहिर कहाँ गएको भन्ने जानकारी नभएको हुँदाखेरि पनि माननीयको खोजी गरेको त्यसकारण पनि यसलाई उहाँहरूले आपत्ति जनाउनु भयो। आपत्ति जनाउने कुरामा आपत्ति जनाएर आज चाहिँ यो चाहिँ हाम्रै सन्तान हो भनिदिएकोमा धन्यवाद छ। राष्ट्रिय सभा सदस्य रायमाझीले सांसद टोपबहादुर रायमाझीलाई प्रतिपक्ष नेकपा एमाले आफ्नै छोरो बनाएको दावी पनि गरे।